हेलो गाइस, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। अनि आज फेरि म तपाईहरुको बीचमा नयाँ भिडियो अनि एकदमै ताजा अनि चिसो भिडियो लिएर फेरि पनि आएको छु। किन भन्दाखेरि आज दिनै चिसो छ है। हामी आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि आजिङ फार्म। नाम त सुनाऊ। कतिले त तपाईँ त्यहाँ गएर घुम्नु पनि भएको होला। अनि जसले देख्नु भएको छैन, घुम्नु भएको छैन, आज यो भिडियो हेर्नुहोस्। प्योर अर्ग्यानिक कुराहरूलाई हामी त्यहाँ टेस्टहरू गर्नेछौँ अनि तपाईँहरूलाई बोरिङ गर्ने छुइनँ। हामी रमाइलो गर्नेछौँ आजको भिडियोमा। तपाईँहरूले भिडियो लास्टसम्म आज चाहिँ हामी चाहिँ जानुपर्ने चाहिँ हाम्रो चाहिँ यहाँ हो। यहाँ डाँडादेखि चाहिँ हाम्रो यहाँ तल देख्छ, यो देख्दै गरेको चाहिँ आजिङ फार्म भन्छ। यो चाहिँ जानु चाहिँ यताबाट छिटो हुन्थ्यो सर्टकट हिँडेर, तर हामीलाई उकालो आउनु धेरै साह्रो पर्छ। अनि हामी चाहिँ 4-5 जना हामी बाइकमा जाने भएको छौँ। जानुको लागि चाहिँ हामी यताबाट हामी यो बाटो भएर जानुपर्छ। योबाट झन्डै हामी यो डल्लै यो घुम्नुपर्छ, 360 नै घुम्नुपर्छ हामी है। डल्लै घुमेर त्यहाँ आइपुग्नुपर्छ। तपाईँहरूले भिडियोलाई इन्जोय गर्दै गर्नु होला। लास्टसम्म हेरेर चाहिँ बोरिङ चाहिँ कुनै केही हुने छैन हाम्रो भिडियोमा, कुनै केही। त्यसै कारणले भिडियो चाहिँ हेर्दै गर्नु होला। 12 बरस कुत्तम पुच्छरीका ढुङ्ग्रो चाहिँ डुबाउतीको तथापि घुमरम अघि देखाएको भिडियो चाहिँ यहाँ माथि यो डाँडाबाट मैले सुट गरेको हो। गाइस, हामी चाहिँ अब यहाँदेखि ओह्रालो टक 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 झरेर चाहिँ त्यस्तै हामी 100 मिटर्स जस्तो मात्रै जानुपर्छ। 100-200 मिटर्स जस्तो जानुपर्छ यहाँदेखि। कस्तो भइरहेछ साथीहरू? एकदम दामी रमाइलो दिन भइरहेछ नि। रमाइलो त कहाँ भएको छ, पुगेकै छैन। रमाइलो त अब हुन्छ त पुगेर हुन्छ त। अब नपुगी कस्तो रमाइलो भइरहेछ, झन् पुगेपछि कतिको रमाइलो होला भन्ने नि। कुरा मिलाए यहाँ चाहिँ अलिकति हाम्रो भन्दा यहाँ माथि भन्दा चाहिँ अलिकति गर्मी जग्गा हो। यहाँ चाहिँ धेरै माथि भन्दा चाहिँ आज चाहिँ दिन चाहिँ त्यस्तै अलिकति घाम कम्ती लागेको छ र चाहिँ हामीलाई अलिकति शीतल फिल भइरहेको छ। हजुर, सानो एन्ट्री फीहरू पर्छ कि पर्दैन? मैले त पैसा ल्याउनु पो बसेको जस्तो खास आज अब जिपे चल्छ होला नि। आजिङ मोडल फार्म होमस्टे। तपाईँहरूले कन्ट्याक्ट नम्बरहरू यहाँ लिन सक्नुहुन्छ। तपाईँहरूलाई कन्ट्याक्ट यहाँ आउनु छ भने तपाईँले कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। यदि मलाई यही भिडियोमा मलाई अब कमेन्ट गर्दा पनि तपाईँहरूलाई म यहाँको डिटेल्सहरू दिन सक्नेछु। यता चाहिँ होमस्टे यहाँदेखि सूचना यो चाहिँ कृपया तपाईँहरूले यो चाहिँ नोट गर्नुपर्ने हुन्छ। यहाँ आउँदाखेरि चाहिँ कृपया बाहिरबाट अन्य प्रकारका रम बियर नसालु पदार्थ भित्राइ नदिनुहोस् भनेपछि यहाँको मात्रै खानु पाइने रहेछ। धेरै चेन्जेस भएछ यहाँनिर, किनभने म के पहिला आएको थिएँ, पहिला यस्तो देख्थेन। यहाँनिर चाहिँ यहाँ रहेछ तपाईँहरूको पाइनएप्पल भुइँ कटरको फार्मिङ यहाँ रहेछ। यो प्रकारले यहाँनिर पाइनएप्पलहरू हुन्छ। यतापट्टि पनि छ भुइँ कटरको वाइनहरू लिनुहुन्छ भने यहाँनिर पाइहाल्छ। यहाँनिर यतै बनाउनुहुन्छ। हेर्नु यति बेसी छ यहाँनिर अब गरम जग्गामा हुने फ्रुट्सहरू चाहिँ यहाँ चाहिँ सबै एभाइलेबल छ। म तपाईँहरूलाई सबै देखाउनेछु। यहाँ चाहिँ के रहेछ? यो यहाँ चाहिँ टुल्सहरू रहेछ। यहाँ काम गर्दाखेरि उयोहरू गर्नेहरू टुल्सहरू रहेछ। यहाँनिर बस्तीको कुखुराहरू पाल्ने जग्गा रहेछ यहाँ चाहिँ। वेलकम टु आजिङ मोडल फार्म।
हाम्रो आजिङ आकुको घर पुग्नै आँटेको छौँ। उहाँले यो फार्मिङबाट धेरै एवार्डहरू पनि थापिसक्नु भएको छ। स्टेट नेसनल एवार्डहरू थापिसक्नु भएको छ, किनभने एकदमै पहिलादेखि उहाँ चाहिँ यहाँको चर्चित फार्मर हुनुहुन्छ। अनि अर्ग्यानिक प्योर अर्ग्यानिकहरू प्रोडक्टहरू उहाँले निकाल्नुहुन्छ। केटा हो पैसा निकाल, पैसा पैसा छ भने ऐसा हुन्छ। यहाँ के रहेछ? के हो? माछाको बच्चा पाल्ने जग्गा जस्तो लाग्यो है। हामी यहाँ तपाईँलाई यो साइडको पहिला देखाउनेछौँ। यो साइडमा के रहेछ भन्दाखेरि हेर्नुहोस्, मौरीको डुडहरू यो प्रकारको छ। के हो यो चाहिँ? मौरी हो। पुट्काको त रुखमा पो हुन्छ त, अलग्गै हुन्छ जस्तो लाग्यो। ए यो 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 चाहिँ पुट्काको डुड भनेर भन्छ। यसरी काम गर्छ यसले चाहिँ। पुट्काको ठुलो हुँदैन यसले त केस पो काट्छ भन्ने सुनेको थियो त नि। हेर्नुहोस् डुड यो प्रकारले हाम्रो आजिङ आकुले यति मेहनत गरेर पाल्नु भएको छ। यसको मह चाहिँ एकदमै महँगो छ। कसरी केजी पो छ भन्छ हेर। पावाकै कुनै कति भन्छ। यहाँ अहिले हामी उहाँलाई यहाँको घरको मालिकलाई सोध्नेछौँ यसको दामहरू चाहिँ। तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ, एकदम प्योर हुन्छ। यो मौरीको डुड रहेछ। यो पनि पुट्काकै डुड रहेछ। बुता यस्तो भन्दो रहेछ पुट्का। जहीँ त यसरी उयो अर्ग्यानिक भेजिटेबलहरू यसरी लगाएको छ। यो त कुनै बारी पनि खाली छैन यो जग्गाको चाहिँ। गाइस हेर्नुहोस् मौरीको डुडहरू। यो त अब बारीभरि नै छ नि यो डुडहरू त। यो सबै भुइँ कटरहरू हेर्नुहोस् फल्दै रहेछ। गाइस यहाँ तल चाहिँ खोल्जामा एउटा ठुलो उयो छ, माछा कुवा बनाएको छ। त्यहाँ चाहिँ तपाईँले एउटै माछा 5 केजीहरूसम्म पाउनु सक्नुहुन्छ। चाहिँ भनेको सुनेको थिएँ, देखेको छुइनँ। अब घाटेको जस्तो हुन्छ होला। हुनु चाहिँ ठुल्ठुलै नै छ त्यहाँ पनि। यो काँचो रहेछ, यो पाकेको छ। खोइ यो काँचो, यो पाकेको त्यो यस्तो भएको कि अब यहाँ चाहिँ उयसमा फार्ममा आएर त्यस्तो फिल भएको। हरेक कुरा पाकेको देख्दैछ। धरती कम फेरि हामी ब्याक भएको छौँ। अब यतापट्टि घुम्नु जानेछौँ यो साइड। गाइस अब चाहिँ हामी तपाईँहरूलाई यतापट्टि के चाहिँ बनाएर राख्दो रहेछ हामी हेर्नेछौँ। चार अचार हो यो। वाइनर हेरौँ न। यो चाहिँ वाइनको स्टोर है। कम त मुनि गुवाको रहेछ, चिउरीको पनि रहेछ। यता कति उयसको छ तपाईँहरूमा? कति इयरको, मतलब कति पुरानो हुन्छ नि? 2 वर्ष 3 वर्षहरूको। सबै एल्कोहल हुन्छ नि यसमा? अल्कोहल सादाहरू पनि पाउँछ? सादा भन्दा पनि 4%हरू हुन्छ। 4%हरू भएको। गाइस विदाउट एल्कोहल चाहिँ नपाउँदो रहेछ वाइन। अनि हामीले चाहिँ एकदम एल्कोहल 0 भएको छ भने चाहिँ हामी टेस्ट गरेर जाउँ भनेर सोचेको थिएँ। 4% भएको चाहिँ पाउँदो रहेछ। अनि फेरि 4%कोले त हामी नरक्कै हुन्छौँ होला। फेरि हामी नरक्कै नभई फनक्कै फर्केर जाने हो। त्यही कारणले हामी तपाईँलाई जस्ट भिडियो वाइनको हामी सप चाहिँ देखाउँदैछौँ। के हुँदैछ नि पाए कफीको बोट पनि जिन्दगीमा देख्नु पाइयो।
कफी त पहिला हामी यस्तो हुँदो कफीमा मात्रै लेख्थ्यो कफी भनेर फल्दो पो रहेछ नि यसरी पहिला कफी चाहिँ कपीमा लेख्थ्यो अहिले लाइफमा लाइफ लेख्नु कपीमा कफी लेख्थ्यो अहिले लाइफमा लाइफ देख्नु पायो दामी छ त उहाँले चाहिँ पाउनु भएको सर्टिफिकेट एवार्डहरू चाहिँ यहाँनिर यसरी राख्नु भएको रहेछ यहाँनिर सबै उहाँको अनि भित्र पनि धेरै कुराहरू एवार्डहरू छ अनि उहाँको अचिभमेन्टहरू चाहिँ यसरी यहाँनिर यहाँ अट्ने चाहिँ बाहिर सजाएर राख्नु भएको रहेछ यहाँ के रहेछ हौ माछा कुवा हो यहाँ माछा कुवा रहेछ यहाँ हो यहाँ त जग्गा नै रमाइलो छ गाइस अब के भनौँ यहाँ अरू त अब अझै देखाउनु थुप्रै नै बाँकी छ वाउ वन्स मोर ब्रो एउटा स्टन्टम्यान पनि लिएको छौँ हामीले गाइस तपाईँहरूले कहिले जिन्दगीमा झुला झुलाई खेल्नु भएको छ खेल्नु भएको छैन भने यहाँ मसँग आउनुहोस् झुला झुलाई खेल्नु के चाहिँ झुला झुलाई भन्छ दुईजना थाम्छ किन थान्दैन अब यहाँ यस्तो निन्द्रा पाउने रहेछ नि म हलाइदिन्छु नि त सुत्नुहोस् त्यसो यहाँ हामी भाइ र म एकछिन शान्तिमा बिसाएको भन्छ नि त त्यसलाई होइन त्यहाँदेखि भ्यू पनि एकदमै दामी देख्छ उता मङले त नाम सामडुप्छेको डाँडा चाहिँ यो डाँडा हो यहाँनिर अलिकति देख्दैछ है खेल्नु चाहिँ खेल नभत्काउ है केटा पैसा छैन गाइस अब चाहिँ हामी भिडियो यतिमै आजको लागि शेष गर्न चाहन्छौँ अनि अब हामी यहाँबाट फर्किँदैछौँ किनभने पानी पर्नु आँटेको छ हामी अझै धेरै कुरा देखाउन सकिनँ धेरै कुरा छुट्यो अनि तपाईँहरूले इन्जोय गर्नुभयो होला रै पनि अन्त यहाँ चाहिँ आजिङ फार्मको तपाईँले देख्नुभयो सबै कुरो अनि मैले जति देखाउन सकेँ अझै पनि हामी तल जान सकेन किन भन्दाखेरि चाहिँ पानी पर्नु आँटे हामी फेरि बाइकमा फर्किनुपर्छ पानीले भिज्छ भनेर चाहिँ हामी कम्ती घुमेर चाहिँ हामी फर्किँदैछौँ अब यहाँ आजिङ फार्म चाहिँ यहाँको लागि एउटा ठुलो यहाँको इक्जाम्पल भएर नै बस्नु भएको छ है इक्जाम्पल सेट गरेर बस्नु भएको छ किनकि उहाँले अर्ग्यानिक फार्मिङ स्टार्ट गरेर चाहिँ उहाँले यहाँको युथहरूलाई अहिलेको जेनेरेसनहरूलाई धेरै उहाँले इन्सपायर गर्नुभएको छ किनकि फार्मिङबाट पनि धेरै कुछ हुने रहेछ भन्ने कुरा अनि आफ्नो लाइफलाई चलाउनु अनि आफ्नो जीविका चलाउनु सक्ने रहेछ भन्ने कुराहरूलाई उहाँले यहाँनिर एउटा यो ठाउँमा यो यस्तो अभेक जग्गामा उहाँले एउटा ठुलो इक्जाम्पल सेट गर्नुभएको छ है अनि तपाईँहरूले यस्तो दुःख गरिरहेको आधी बाटोमा पानीले भिज्दै आयौँ यहाँ आउँदा घाम लागिरहेको रहेछ उज्यालो स्याङ्गो रहेछ अनि हामीले दुःख गरेको छौँ त्यसको लागि भनिबस्नु पर्दैन होला तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानो हुनुहुन्छ भने सेयर गरिदिनुहोस् अनि कमेन्टमा भनिदिनुहोस् कस्तो लाग्यो है तपाईँको एउटा कमेन्टले गर्दाखेरि धेरै मोटिभेट हुन्छौँ हामी अनि हाम्रो साथीहरूले पनि धेरै सहयोग गरेको छ हेल्प गरेको छ है धेरै दुःख गरेको छ अनि उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूको जोसले गर्दाखेरि आज म यहाँ भिजिट गर्ने मौका पाएको छु है त त्यसै कारणले अब नेक्स्ट भिडियो पनि हामी एकदम बबाल ल्याउनेछौँ दामी ल्याउनेछौँ है अनि त्यतिन्जेलको लागि तपाईँहरूसँग बिदा लिन चाहन्छु।